घर में 1 बजे हमारे घर में 2 बजे आया पानी, पानी दे दी थी पानी में, हमारे डुब्द डुब्द पाखा में निकलो, पाखा में बस्ने घर में कसले दिएन, यहाँ ठाव छैन सबले सामान भरेछन् भनेर। कति छोरा छोरी हुनुहुन्छ? मेरा 4 वटा छोरा छोरी छन्। कति जमिन थियो नि खानालाई? खानालाई थियो 12-13 कट्ठा जमिन थियो। जमिन त अब त्यो धानको त के काम लागेर छ भन्नु मात्रै भयो, यो पुरै हो खतम भयो सबै, यो बैदघाट टोल भरिको यही हो खाने खेती, यही बगार लग्यो भित्र राखेर धान यस्तो भयो, के खाएर बाँच्ने, के खान्ने हो भयो, भित्र राखेर चाल आँटो पनि रहेन, हाम्रो घरभित्र चाल आँटो रहेन, बटाबटी हेर्नु यो यस्तो अनाज पानी सब यस्तै छ, यो चामल हो, हेर्नु यो डराम भित्र राखेको धान गहुँ हो, यो धान हेर्नु यो यस्तो यसरी खाने खेती यसरी उभो भनेपछि मान्छेले के खाएर बाँध्ने, के हुन्छ हाम्रो त बहुत स्थिति खतम भइगयो, हेर्नु यहाँ बान्या बाख्रो मरेको चल्ला 11 वटा चल्ला यहाँबाट मरेर त्यहाँ गएका, त्यो हाँडो भाँडो केही रहेन, घरभित्रको सारा चिज खतम भयो, के हुन्छ बनाएर खाने नभएर स्कुलमा गएर 7 नम्बरको स्कुलमा गएर खानापिना खाने गऱ्यौँ, भुइँ बस्नु आज 6 दिन भयो हामीले घरभित्र आगै पनि जलाएको छैन, कस्तो स्थिति बाहिर हुँदै हिँड्दै गर्ने भेटा छ, त्यो त हामी आइमीको जातमा लुग्ने मान्छे कालो पाहाडतिर गाहन कमाउने भनेर लुग्ने मान्छे छैनन् घरमा, सानसानो बच्चा छन् यिनी बच्चाहरू, बहुत हत्य भयो, बहुत हत्य, बहुत शास्ति पानी, यति यति पानीमा यहाँबाट बाँध काट्ने भएर गयो, मेरो छोरा त्यो सानोले त पानी पनि खाइहाल्यो, छोरीको सिरो निरेतीबाट साथ बसेको, रुँदै हिँड्दै गर्ने भयो, कोही बचाउने भएन, बचाउनेवालालाई आऊ भन्दाखेरि फोन गर्दाखेरि पनि बचाउनेवाला नआउने, ठकुरी हो म 64 वर्षको म है महाकाली नगरपालिका 10 भइदेखिको बस्छु र मेरो छोरो बेङ्गलोरमा छ, कुनै पनि अब हिम्मतसँग ऊ भएन यहाँ, मेरो खाने माना सारा उम्रेर मलाई चाहिँ यो प्रहरीले मलाई उद्धार गरौँ, मेरो कान्छा बुवालाई हेर मलाई दिन भएर छै कान्छा बुवा, म नरभर ठकुरलाई भोगेर उहाँलाई असै हिसाबले थानाको उहाँ माथि ओमकार स्कुलमा राख्नु भयो र ज्यान बच्यो, बाँकी यो खानापिना यहाँका कुटा भाँडाखुडी लाउ लत्ता यो सब कथा गयो भन्ने कुरा, अब मलाई जाउँ 2 मान्छेलाई उहाँ ज्यान बचाइदिनु भयो त एकैछिन भयो, यो हिँड्ने अलिकति माना एक माना चाहनु छैन, मैसँग एक माना छैन, पिठो छैन पो हो, त यसको अब यो जगत प्रभुले देख्नु भन्ने यो असली वैदिक भाँडाको यो धार हेरिभएको छ एकदमसँग, यो पानीको मेरो अगाडि छ, यो आइरहेको छ, म झुट बोल्न चाहन्न, म सत्यको पुजारी हुन चाहन्छु, मेरो यो देश जुन चाहिँ सदा सदा पशुपतिनाथको आशीर्वादले यो रहिरहोस् भन्ने मसँग कामना छ, तर अब के गर्ने बुढोमा यो कमजोर भयो मतलब यहाँ र यहाँ मेरो यो दर्द हुन्छ, म हिँड्दाखेरि म यसो धुटघाटा हुन्छु, यो हेरिभएको छ मसँग एक मानव चामल अथवा त्यो रहेछ भनेपछि म सन्तान कसरी खान सक्छु, यो हेर टुछाएका झडाएका यी धान खाएर यो हेर यो यी जडा हुन् धान खाइए, यो हेर्नु यी सब यी धानका जडाई यहाँ छोराको उसो भए राखेको, अब यो बुढाले हेर्नुहोस् यो यी यी धानका जडा एक भानु चाउँछ एक भानु गाउँछ, ब्रह्म सबै पुछालेर उता छोरी लगिदियो कठाई, मैले के गर्ने यो यस्तो अवस्था भयो प्रभु होइन, त भनेपछि यो यो सब सही सलामतले सरकारले यहाँ चाहिँ पीडितलाई निरीक्षणको लागि हेलिकप्टर हो सब लेखाउने बुढाबुढी मात्रै बुढाबुढी मात्रै आफ्नो यताउति गरेर खाएका थियौँ, अब केही पनि यस्तो बनाएर अब यो गहुँको हालत हेर्ने यो अन्त कुहिया गहुँ चाहिँ थुपारिएको छ अन्त त्यहाँ कुहियाका गहुँ, अब त्यही त्यही भएर कोही रात आयो भने पनि कि अगाडिबाट रात आयो भने पनि खानेवाला बिचमा टक्री आउँछन् यस्तो खाएको, हो त्यस्तो भएछ भनेपछि त त्यस्तो गरेछन् भने पनि त अब त हामी जाने पनि छौँ, जनता पनि बाठो भइगयो अब के जनता पनि बाठिया छ, बठ्याएका छन् जनतालाई पनि जनतालाई पनि बठ्याएका छन्, गरिब गुर्जालाई ठिकै गरे यो ठिकै गरिदियो भने त ठिकै भयो है भगवान्को दया ठिकै भयो, हामीलाई त हेर्नु पर्यो नि नत्र अब हेरेनन् हेरेनन् आएको रात पनि आफैले खान आयो भने त्यो हामीले पनि
देखने टाइम में हमें देखा ये बात तब नाम भन्न न हेने नाम भन्न मेरे मनीषारा सुनार मनीषारा सुनार दोधारा लास्ट बैदी फाट टोल बैदी फाट कुन ठाउँ हो यो यो दस नम्बर ओडा दस नम्बर हो दोधारा सुर्खेती टोल हो नि सुर्खेती टोल भित्र पनि यस्तै छ बहिनी अलिअलि टाला टुला पारे पनि के गर्ने साथ यहीँबाट निक्लिन्छन् बेगुता यहीँबाट निक्लिन्छ के गरी भन्ने हो बच्चासँग बाढी आउँदाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ पानी आउँदाखेरि हेर्नु न बहिनी यो पुरा बाढी यो लिपेर अलि हल्का फल्का बस्ने जस्तो हुन्छ कि दुई चार दिनमा भनेको पानी त यहीँसम्म थियो बहिनी यो पुरा बाढसम्म थियो यसरी यहाँ तलको पनि देखाइदिनु बहिनी अलिकति काहीँ सबैले दया माया गरेर काहीँ अलिकति बस्ने जस्तो दिन्छन् कि हाम्रो त यस्तो हत्य भएछ केही बचेन है भित्र केही बचेन बहिनी प्लास्टिकका डब्बा सब्बा पनि त्यही पछि आएर दुई तिन दिन पछि अड्केको कि त्यही तान तुन पारेर धोएर काहीँ अलिकति केही पानी सानी खान हुन्छ कि यताउति भनेर प्लास्टिकका डब्बा मात्रै बचे अरू केही बचेनन् लुगा लत्ता बिस्तारा पनि उता हेर्नु बहिनी ढुङ्गातिर कस्ता भएको छन् रजाई गद्दा सब के गर्ने यस्तै हत्ते भएछ यो बिलो हेर्नु यस्तो च्याप च्याप छ कि यो हिँड्ने लायकको पनि छैन हेर्नु नि यसरी गर्छन् खुट्टा पनि यसरी गर्न लाग्छन् कसरी बच्चासँग यहाँ बस्ने यही नदीबाट आएको यही नदी आएको यो खेत पनि पुरा काटेको धान चान सब यस्तै बगाएर लैहाले काटेको धान पनि त्यस्तै लैगयो बगाएर खोलाले हजुरको घर पनि रुपाको हाम्रो त एउटै हत्या त भयो यस्तो छोरीले खाने पनि यस्तो भइसक्यो अन्न पनि यस्तो भइसक्यो यस्तो हत्या भयो त हाम्रो त के खाने हो अलिअलि बचाएको पनि यस्तो भइहाल्यो के खाने हो कहाँ बस्ने हो केही उयो छैन यो गाउँ हो यो गाउँ हो बहिनी यो दुई कट्टा गाउँ बचाएर राखेको थियौँ यो पनि अब यो यस्तरी कसरी खाने यो खाने लायकको पनि छैन यो गाई भैँसीले खाने लायकको छैन मान्छे कसरी खाने यसलाई यस्तो हत्ते बजार हुने जस्तै जत्तिकै भचाउ के गर्ने खानाको न भाँडा छ न कपडा लगाउने छ अनि अरूले अलि टाढा टाढाको सात नम्बर बाबाथानको चिनेको मान्छे छिमेकीले कपडा लत्ता खाने त्यस्तो आफत भइसकेको छ सानो बच्चा छन् दुई तिनवटा कहाँ बस्ने कति दिनसम्म स्कुलमा पनि विद्यार्थी पढ्छन् गइहाल भन्छन् कति दिनसम्म बस्ने हो भन्नु त आफै अर्काको आफ्नो घर जस्तो अन्त थर्न हुन्छ यस्तो हत्यो काहीँ अरू बस्ने जस्तो भए पनि बस्ने जस्तो पनि छैन खाने पनि केही छैन सब बगाएर लैगयो के खाने हो हजुर यही घरमा बस्नुहुन्थ्यो यही घरमा बस्नुहुन्थ्यो अब हेर्नु नि यस्तो बनाइदियो आज त स्कुलमा गएर बस्छ खाना बनाउनु लायकको पनि छैन ग्यास रासन सब बगिहालेको केही पनि छैन आटो बच्चा लगेर स्कुलमा गएको छ स्कुलमै बस्छ कतिजना हुनुहुन्छ पाँचजना छु तिनवटा सानसानो बच्चा छन् दुई बुढाबुढी के गर्नु यस्तो हत्या छ खानामा पनि खाने पनि आटो चामल नुन तेल केही पनि छैन ग्यास सब बगाएर लैगयो भाडा कुडी छैन कति बजे नदी पसेको थियो तपाईँहरू 11 बजे 12 बजे पसेको नदी रातिको अब दिउँसो भए त हल्का फल्का बच्चा पनि कसरी हुँदो अब त्यति राति कहाँ हुने भयो सानसानो बच्चा बचाउनु लाग्ने सामान बचाउनु लाग्ने के गर्ने सबभन्दा ठुलो त बच्चा भयो सबै बगे यो कपडा लत्ता पनि अरूले दिएको लगाउनु लाग्छौँ हामी त के गर्ने यस्तो हत्या भएछ यहाँ कुन ठाउँको स्कुलमा बस्दै हुनुहुन्छ नि यहाँ यो सात नम्बर के भन्छन् गरे माध्यमिक विद्यालय स्कुलमा सात नम्बर बस्छ सरस्वती गाउँ पनि त्यसै पुरा
ऊ भएछन् देखाउँ हजुरलाई ल्याएर गाउँ थोडा रोक्नु दिनुहोस् बस हामीलाई त्यही भन्छ बस हामीलाई राशि त हामीलाई आज रात आज खाउँ न भोलि खाउँ न फेरि भाडा आयो भने फेरि मरेर गइजाउनुहोस् पुरा गाउँ खतम होइजाला त्यो दुई दिनको रातले हामीलाई के चाहियो बस हामीलाई बन्दा बाँधिदिनुहोस् बस हामीलाई त्यही छ हामीलाई आटा चामल बोरी बिस्तारै हामीलाई केही चाहियो।